हेलो फ्रेंड्स, आज हामी साउन्ड पार्ट 5 मा न्यूमेरिकल नै गर्नेछौँ र न्यूमेरिकलमा एक्जाम्पल 8 देखि स्टार्ट गर्नेछौँ। एक्जाम्पल 8 किन गरियो भन्दाखेरि यो क्वेशन एक्सरसाइजमा छैन, डिफरेन्ट छ। सो एक्जाम्पल 8 पनि गर्दैछौँ। A man standing in front of a vertical cliff fires a gun. He hears the echo after 3 seconds. First मा हामी cliff र man को पोजिसन बनाउँछौँ। This is our cliff अनि man को पोजिसन चाहिँ सपोज यहाँनिर छ अरे। यसो भए म्यानको पोजिसन र उसले यहाँबाट गन फायर गर्दैछ र गन फायर गर्दाखेरि यो साउन्ड चाहिँ क्लिफबाट रिफ्लेक्ट भएर रिटर्न भएर आउनु पर्यो। अनि फर्स्ट इक्वेसन छ र यो डिस्टेन्स चाहिँ हाम्रो छ स्मल डी डिनोट गरेको थियो। अनि यो फर्स्ट इक्वेसन सुन्नुको लागि चाहिँ उसलाई टाइम लाग्दैछ अरे 3 सेकेन्ड। 3 सेकेन्ड। अनि अनमुभिङ क्लोजर टु द क्लिफ बाई 82.5 मिटर, क्लिफपट्टि मुभ हुँदैछ भनेपछि नयाँ पोजिसन, दिस इज आवर न्यू पोजिसन र कति डिस्टेन्सले अगाडि मुभ गर्यो क्लिफपट्टि भन्दाखेरि 82.5 मिटर। यो डिस्टेन्स चाहिँ छ 82.5 मिटर। यो डिस्टेन्स 82.5 मिटर। अनि हाम्रो नयाँ पोजिसन र क्लिफको बिचको डिस्टेन्स चाहिँ हुन्छ हाम्रो टोटल डिस्टेन्स डी छ। डीमा हामीले यो डिस्टेन्स सबट्र्याक्ट गर्यो भने हामीले यो डिस्टेन्स पाउँछौँ। सो इट इज डी माइनस 82.5 meter. He fires again and hears the echo after 2.5 seconds. र उसले यहाँबाट पनि गन फेरि फायर गर्दैछ र उसले अब चाहिँ इको कतिमा सुन्दैछ 2.5 सेकेन्डमा सुन्दैछ भनेपछि यो टाइम चाहिँ लाग्दैछ हाम्रो 2.5 सेकेन्ड। यो टाइम चाहिँ 2.5 सेकेन्ड लाग्दैछ। फाइन्ड द डिस्टेन्स अफ द क्लिफ फ्रम द इनिशियल पोजिसन अफ द म्यान भनेपछि इनिशियल पोजिसन हाम्रो यो हो र यो डिस्टेन्स चाहिँ हामीले निकाल्नु भन्दैछ। टोटल डिस्टेन्स नयाँ पोजिसनबाट चाहिँ क्लिफको डिस्टेन्स कति छ त्यो डिस्टेन्स हामीले क्याल्कुलेट गर्नु पर्यो। र नम्बर ए को लागि हुन्छ हाम्रो दुईटा केस। फर द फर्स्ट इको टी इज इक्वल टु 2d अपन v, इको फर्मुला 2d अपन v। अनि टी हाम्रो कति लागेको थियो 3 सेकेन्ड लागेको थियो फर्स्ट पोजिसनबाट इको सुन्नुको लागि। सो 3 इक्वल टु 2d अपन v र हामी यसलाई यतिकै राख्नेछौँ। दिस इज आवर इक्वेसन नम्बर 1। अनि फर द सेकेन्ड इको t इक्वल टु 2। अब नयाँ पोजिसनको लागि त हाम्रो डिस्टेन्स d माइनस 82.5 छ। सो हामी त्यही डिस्टेन्स युज गर्नेछौँ d माइनस 82.5 होल डिभाइड बाई b को ठाउँमा v नै राख्नेछौँ। t को ठाउँमा हामी टाइम रिप्लेस गर्नेछौँ। दिएको छ 2.5 सेकेन्ड। 2.5 सेकेन्ड इक्वल टु 2d माइनस 82.5 होल डिभाइड बाई v। दिस इज आवर इक्वेसन 2। नाउ इक्वेसन 1 लाई हामी 2 ले डिभाइड गर्छौँ र इक्वेसन 1 मा यो छ, इक्वेसन 2 मा यो छ। सो लेफ्टलाई लेफ्टले डिभाइड, राइटलाई राइटले डिभाइड हुन्छ र लेख्नेछौँ डिभाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2। इक्वेसन 1 मा हाम्रो लेफ्टपट्टि छ 3, इक्वेसन 2 को लेफ्टपट्टि 2.5 इक्वल टु यहाँ छ 2d अपन v होल डिभाइड बाई राइटपट्टि छ 2d माइनस 82.5 होल डिभाइड बाई v। 2 र 2 क्यान्सल, v र v पनि क्यान्सल। अनि डेसिमल्स हटिँदाखेरि हुन्छ हाम्रो माथि 10 ले मल्टिप्लाई 30 डिभाइड बाई 25 इक्वल टु d अपन d माइनस 82.5। दिस इज 82.5। 5 ले क्यान्सल, 5 5 25, 5 6 30। अब यो 6 ले यतापट्टि क्रस मल्टिप्लाई, यो ब्राकेटेड टर्मलाई 5 ले यता। सो 6 ले मल्टिप्लाई गर्दाखेरि त्यहाँ हुन्छ 6d माइनस 6 ले 82.5 ले गर्दाखेरि 6 5 30 को 0, 6 2 12 प्लस 3 इज 15, 6 8 48 प्लस 1 इज 49 र पोइन्ट हाम्रो यहाँनिर हुन्छ 82.5 छ इक्वल टु 5 इन्टु d 5d, 5d लाई लेफ्टपट्टि ल्याउँछौँ 6d माइनस 5d इक्वल टु 495 राइटपट्टि सिफ्ट भयो 495 र सबट्र्याक्ट गर्दाखेरि हुन्छ हाम्रो d इक्वल टु 495 मिटर र हाम्रो डिस्टेन्स चाहिँ रहेछ 495 मिटर। यो टोटल डिस्टेन्स चाहिँ 495 मिटर। नम्बर बी मा हामीलाई फाइन्ड द भेलोसिटी अफ साउन्ड भनेको थियो र त्यो भेलोसिटी चाहिँ हामी इक्वेसन 1 बाट निकाल्ने छौँ
र इक्वेसन 1 मा थियो हाम्रो 3 इज इक्वल टु 2d अपन v र v ले माथि मल्टिप्लाई 3 ले तलपट्टि मल्टिप्लाई गर्दाखेरि v इज इक्वल टु हाम्रो हुन्छ 2 इन्टु डिस्टेन्सको भ्यालु छ हाम्रो 495 आएको छ टोटल डिस्टेन्स 495 meter whole divided by a time of 3 seconds. 3 1s are 3, 3 1s are 3, 3 6 are 18, 3 5s are 15. Cancel गर्दै यति भयो र मल्टिप्लाई गर्दाखेरि आउँछ हाम्रो velocity v is equal to 5 is 10 को 0, 2 6 is 12 plus 1 is 13 को 3, 2 1s are 2, 3 330 meter per second. Velocity of sound is 330 meter per second. अनि यसमा हाम्रो दुईटा केस अराइज हुन्छ एउटा ओरिजिनल साउन्डको लागि अनि अर्को रिफ्लेक्टेड साउन्डको लागि अनि फर्स्टमा बी ले चाहिँ ओरिजिनल साउन्ड सुन्छ सो हामी यहाँ लेख्ने छौं फर्स्ट बी हियर्स द ओरिजिनल साउन्ड टाइम लाग्छ ओरिजिनल साउन्डको लागि डिस्टेन्स ओभर भेलोसिटी अफ साउन्ड र यसमा चाहिँ इको को फर्मुला 2d किन लागेन भन्दाखेरि हाम्रो फर्स्ट केसमा चाहिँ पर्सन ए नै सोर्स हुन्थ्यो अनि लिसनर पनि उही हुन्थ्यो तर यो केसमा चाहिँ पर्सन ए चाहिँ सोर्स भयो लिसनर चाहिँ हाम्रो बी भयो सो हामीले t इज इक्वल टु सिम्पल d अपन v लगाएको छौं र हाम्रो टाइम छ हाम्रो फर्स्टमा 2 सेकेन्ड 2 इक्वल टु डिस्टेन्स भनेको हाम्रो यो डिस्टेन्स हो पर्सन ए र पर्सन बी को बीचको डिस्टेन्स y - x छ अनि भेलोसिटी अफ साउन्ड हाम्रो अलरेडी 320 मिटर पर सेकेन्ड लेख्छ 320 र क्रस मल्टिप्लाई गर्दाखेरि हुन्छ हाम्रो y - x इक्वल टु यसले क्रस मल्टिप्लाई गर्दाखेरि 0 2 2 4 2 3 6 640 यो चाहिँ भयो हाम्रो इक्वेसन नम्बर 1 अनि पर्सन बी ले अब रिफ्लेक्टेड साउन्ड यहाँबाट पहिला यहाँ पुग्छ त्यसपछि रिफ्लेक्ट भएको साउन्ड सुन्छ सो रिफ्लेक्टेड साउन्डको लागि हाम्रो टाइम कति लाग्यो भन्दाखेरि टोटल डिस्टेन्सले कति कभर गर्यो पहिला यहाँबाट x गयो सो x प्लस फेरि यो साउन्ड क्लिपबाट रिफ्लेक्ट भएर यति आयो भनेपछि डिस्टेन्स y कभर गर्यो x प्लस y होल डिवाइड बाइ भेलोसिटी अफ साउन्ड भनेको हाम्रो 320 नै हो अनि फेरि t को ठाउँमा हाम्रो 3 छ इक्वल टु x प्लस y होल डिवाइड बाइ 320 फेरि क्रस मल्टिप्लाई गर्छौं x प्लस y इक्वल टु मल्टिप्लाई गर्दाखेरि 0 3 2 6 3 3 9 960 यो चाहिँ भयो हाम्रो इक्वेसन नम्बर 2 हाम्रो इक्वेसन 1 पनि आयो अनि इक्वेसन 2 पनि आएको छ र 1 र 2 लाई सल्भ गरेर x र y को भ्यालु निकाल्छौं र लेख्ने छौं माथि सल्भिङ इक्वेसन 1 एन्ड 2 इक्वेसन 1 मा छ हाम्रो y - x = 640 र इक्वेसन 2 मा छ x + y त्यसलाई म y + x लेख्छु y लाई अगाडि लेख्दिछु इक्वल टु 960 र यसलाई हामी सिम्पल एड गर्छौं किन भन्दाखेरि माइनस र प्लस छ क्यान्सल हुँदैछ सो x र x क्यान्सल भयो y र y एड गर्दा 2y इक्वल टु हामी यो एड गर्छौं 0 6 र 4 10 को 0 9 10 16 1600 y is equal to 1600 divided by coefficient तल गयो क्यान्सल 2 1 2 2 8 16 0 therefore y is equal to 800 meter y को भ्यालु चाहिँ 800 मिटर हामीले x पनि निकाल्नु पर्यो र y को भ्यालु हामी इक्वेसन 2 मा पुट गर्यो भने हामीले x को भ्यालु पाउँछौं नाउ putting the value of y in equation number 2 equation number 2 मा छ हाम्रो x plus y equal to 960 x plus y को भ्यालु हाम्रो भर्खर आएको छ 800 equal to 960 x equal to 960 800 राइट पटि जाँदाखेरि -800 सबट्र्याक्ट हुँदाखेरि x को भ्यालु आउँछ 160 मिटर र y को भ्यालु 800 रहेछ x को भ्यालु 160 मिटर Number 12 मा figure below shows the distance displacement graph of two waves A and B. यो फिगर मा हामीलाई दिएको छ y एक्सिस पट्टि डिस्प्लेसमेन्ट x एक्सिस पट्टि डिस्टेन्स 2 सेन्टिमिटर मा छ र फिगरमा ब्ल्याक लाइनले रिप्रेजेन्ट गर्छ वेभ A अनि यो ब्लू लाइनले रिप्रेजेन्ट गर्छ वेभ B र वेभ A को एम्प्लिट्युड र वेभ B को एम्प्लिट्युड पहिला हामी कम्पेयर गर्छौं नम्बर 1 मा र वेभ A को एम्प्लिट्युडलाई म A1 ले डिनोट गर्छु र वेभ A को म्याक्सिमम डिस्प्लेसमेन्ट हाम्रो यहाँनिर हुँदैछ सो म्याक्सिमम कति छ 10 सेन्टिमिटर छ भनेपछि डिस्प्लेसमेन्ट कति हुँदैछ 10 सेन्टिमिटर वेभ B को एम्प्लिट्युडलाई म A2 ले डिनोट गर्छु र वेभ B को म्याक्सिमम डिस्प्लेसमेन्ट यहाँ हुँदैछ र A2 = हाम्रो छ 5 सेन्टिमिटर
5 सेन्टिमिटर। अब हाम्रो रेसियो हुन्छ 10 सेन्टिमिटर डिवाइडेड बाई 5 सेन्टिमिटर। सिम्पल, युनिट क्यान्सल, 5 1 is 5, 5 2 is 10, 2/1 र A1 is 2, A2 is equal to 2:1 र एम्प्लिट्युडको रेसियो चाहिँ 2:1। अब हामी नम्बर 2 मा वेभलेन्थलाई पनि कम्पेयर गर्नेछौँ र वेभलेन्थ इज द डिस्टेन्स ट्राभल्ड बाई अ वेभ इन वान कम्प्लिट भाइब्रेसन र एले चाहिँ यहाँबाट यहाँ पुग्दाखेरि वान कम्प्लिट भाइब्रेसन गरेको छ र यो वान कम्प्लिट भाइब्रेसन गर्दा यो डिस्टेन्स कति ट्राभल गर्यो त्यो चाहिँ हाम्रो वेभलेन्थ हो। सो लम्डा 1 इज इक्वल टु कति छ 8 सेन्टिमिटर यति डिस्टेन्स ट्राभल गर्यो। अनि वेभ बी को वेभलेन्थ म लम्डा 2 ले डिनोट गर्छु र वेभ बी ले चाहिँ यहाँबाट यहाँ पुग्दा मात्रै उसले वान कम्प्लिट भाइब्रेसन कम्प्लिट गर्दैछ र यो डिस्टेन्स चाहिँ उसले 16 सेन्टिमिटर कभर गर्दैछ, 16 सेन्टिमिटर। अब यसको हामी रेसियो निकाल्छौँ, लम्डा 1 बाई लम्डा 2 इक्वल टु 8/16, यहाँ सेन्टिमिटर छ यहाँ पनि सेन्टिमिटर छ, क्यान्सल, 8 1 is 8, 8 2 is 16, 1/2। Therefore lambda 1 is to lambda 2 equal to 1:2 र lambda 1 र lambda 2 को रेसियो छ 1:2।